जय शम्भु, आजबाट हामी टेक्निकल एनालाइसिस कोर्सको नयाँ सिरिज सुरु गर्दैछौँ। आज टेक्निकल एनालाइसिस क्लासको पहिलो पार्टको भिडियो, यसमा हामी चार्ट कसरी हेर्ने भन्ने बारेमा सिक्नेछौँ। तपाईँहरूले नेप्सेको चार्ट हेरेर टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। नेप्सेको चार्ट हेर्नको लागि केही पैसा तिर्नुपर्ने र केही निशुल्क साइडहरू पनि छन्। हामी चाहिँ नेप्से अल्फाको निशुल्क साइड प्रयोग गर्छौँ। तपाईँहरूले सुरुमा यो गुगलमा गएर नेप्से अल्फा सर्च गर्नु पर्यो। यसरी गुगलमा नेप्से अल्फा सर्च गरिसकेपछि तपाईँले नेप्से अल्फा भन्ने आउँछ, एउटा टेक्निकल एनालाइसिस चार्ट भन्ने आउँछ। तपाईँले यो टेक्निकल एनालाइसिस चार्टमा जानुभयो भने सिधै चार्ट खुल्छ। नेप्से अल्फामा गएर पनि तपाईँले चार्ट खोल्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्यो भने यसरी सिधै चार्ट खोल्छ। तपाईँले त्यसको साटो यो नेप्से अल्फामा क्लिक गर्नुभयो भने यो नेप्से अल्फाको वेबसाइट खुल्छ। यसमा तपाईँले अल्फा चार्टमा गएर अनि टेक्निकल एनालाइसिस चार्टमा जानुभयो भने त्यसरी नै चार्ट खुल्छ। चार्ट खुल्न साथ तपाईँहरूको यहाँ केही विज्ञापन आयो भने त्यसलाई कटाइदिनु होला, यसरी क्लिन चार्ट आउँछ। अब हामीले चार्टमा महत्त्वपूर्ण डाटाहरू के हेर्छौँ भन्दा, सुरुमा त हामीले अहिले के को चार्ट खुलिरहेछ भनेर चाहिँ यहाँनिर देखाइरहन्छ, यो नेप्सेको चार्ट खुलिरहेछ। अब यसमा हामीले नेप्से सेक्टर अथवा विभिन्न कम्पनीको चार्टहरू हेर्न सक्छौँ। अहिले हामीले नेप्सेको हेरिरहेछौँ, यहाँबाट मैले ब्याङ्किङ सेक्टर लगाउन सक्छु। अब यो ब्याङ्किङ सेक्टरको चार्ट आयो। अथवा तपाईँलाई नबिल ब्याङ्कको हेर्नु छ भने नबिल यहाँ हेर्न सक्नुहुन्छ। यसरी नबिल सर्च गरेर नबिलमा क्लिक गर्नुभयो भने नबिल ब्याङ्कको खुल्छ। अथवा तपाईँलाई अप्पर हाइड्रो पावरको चार्ट हेर्नु पऱ्यो भने तपाईँले यहाँ अप्पर सर्च गरेर अप्परमा क्लिक गर्नुभयो भने यो अप्परको चार्ट खुल्न आउँछ। तपाईँहरूले यसरी विभिन्न कम्पनीहरूको चार्ट हेर्न सक्नुहुन्छ। चार्टमा तपाईँहरूले यहाँनिर यसको ओपनिङ हाई लो क्लोजिङ प्राइस हेर्न सक्नुहुन्छ। यो ओ भनेर लेखेको छ, यो ओपनिङ प्राइस हो। ओपनिङ प्राइस आज यसको 259 रहेछ, हाई प्राइस 263, यो दिनभरिको सबभन्दा उच्च मूल्य। ओपनिङ भनेको सुरुको प्री ओपनमा भएको अथवा कारोबारको पहिलो कारोबार चाहिँ ओपनिङ हुन्छ। अनि त्यसपछि लोमा 248.5, दिनभरिमा सबभन्दा कममा कति कारोबार भयो यो देखाउँछ। क्लोजिङ भनेको आजको अन्तिम मूल्य हो 256.8, प्लस 1.9 भनेको चाहिँ 1.09 रुपियाँ बढ्यो भनेको, प्लस 0.75 भनेको यो चाहिँ 0.75% बढ्यो भनेर देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ 1.4 मिलियन भोल्युम देखाएको छ, यो भनेको चाहिँ 14 लाखभन्दा धेरै किताको कारोबार भयो भनेर यसमा देखाएको हुन्छ। सुरुमा हामीले चार्ट खोल्ने भयौँ, त्यसपछि विभिन्न कम्पनी र सेक्टरको चार्ट हेर्न सक्यो। यहाँनिर त्यो कम्पनीको पुरै नाम आउँछ भने माथि यो सर्टकट फर्म आउँछ। यहाँनिर ओपनिङ क्लोजिङ हाइलो आउँछ, कति बढ्यो अथवा घट्यो भनेर पनि आउँछ। यो रातो क्यान्डल बन्यो भने यो रातोमा आउँछ भने, हरियो क्यान्डल बन्यो भने हरियोमा आउँछ। जस्तै हामीले आज बढेको एसएफसिएलको हेऱ्यो भने यसको मूल्य आज बढेको थियो, यहाँ हरियोमा आएको छ। त्यो डाटाहरू हेर्न सक्नुभयो भने हरियोमा आएको छ र तपाईँको आज 1% धेरै यो बढेको छ। यसमा चाहिँ 136K भनेको छ यो भोल्युममा, यो चाहिँ 136,000 किता कारोबार भयो भनेर भनेको छ। तपाईँले यसरी यहाँबाट चाहिँ स्टक सेक्टर चेन्ज गर्न सक्नुभयो। अब तपाईँले कति कारोबार भयो भनेर त यहाँ देखाउँछ। यहाँनिर तपाईँ यहाँ तल पनि आइरहेको हुन्छ, यो तलको बार छ भने यो हरियो रातो बार छ, यसमा चाहिँ कारोबार आएको। धेरै किता कारोबार भयो भने यो बार ठुलो हुन्छ, थोरै किता कारोबार भयो भने बार सानो नै हुन्छ। र तपाईँको जति धेरै भोल्युम हुँदै गयो ठुलो हुँदै जान्छ। अनि तपाईँको यदि क्यान्डल रातो बन्छ भने यो बार चाहिँ रातो नै हुन्छ, र क्यान्डल हरियो बन्छ भने यो बारहरू पनि हरियो बन्छ। जस्तै हेर्नु, अप्परमा अन्तिम दिन रुपियाँ बढेको छ 1.90 रुपियाँ, तर रातो क्यान्डल बनेको छ। यो क्यान्डलहरू चाहिँ अघिल्लो दिनको भन्दा मूल्य घट्यो भने रातो हुने, बढ्यो भने हरियो हुने होइन। प्री ओपनमा अथवा दिनको पहिलो कारोबारमा जुन मूल्य कायम हुन्छ त्योभन्दा बढ्यो भने हरियो हुन्छ, घट्यो भने रातो हुन्छ। जस्तै तपाईँले अप्परको इक्जाम्पल हेर्नु भने आज पहिलो कारोबार चाहिँ 259 भएको थियो। यदि 259 भन्दा माथि क्लोज भयो भने यो हरियो हुन्थ्यो, तर क्लोज भयो 256.8 अनि ओपनिङभन्दा क्लोजिङ तल भएको हुनाले यसमा रातो क्यान्डल बनेको। जस्तै योभन्दा अघिल्लो दिन पनि यस्तै भएको छ, मूल्य बढ्दा रातो क्यान्डल बन्न सक्छ, र कहिलेकाहीँ मूल्य घट्दा पनि हरियो क्यान्डल हुनसक्छ। क्यान्डलहरूको बारेमा चाहिँ हामी डिटेलमा अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यसपछि तपाईँले चार्ट कसरी हेर्ने, मुख्य चार्टमा हेर्नुपर्ने कुरा के हुन्छ? तपाईँले यहाँ हेर्नु भने चार्ट हेर्नको लागि तपाईँलाई सजिलो होस् भनेर यसरी ड्र गर्न सक्नु चार्टमा, यो एउटा लो हाई, यसरी यो माथि गएको भागलाई चाहिँ हामीले स्विङ हाई भन्छौँ भने तल गएको भागलाई चाहिँ स्विङ लो भन्छौँ। बेरिस मार्केटमा हेर्नु त यसरी तल आयो, थोरै बढ्यो, फेरि तल आयो। यसरी तपाईँले ड्र गर्दा चाहिँ के हुन्छ भने अहिले यहाँ स्विङ हाई आएको छ, हुनसक्छ कुनै टाइम फेरि स्विङ लो आउला अनि फेरि माथि जाला, अथवा फेरि लो पनि आउन सक्यो। अब तपाईँले किन्दा चाहिँ स्विङ लोतिर किन्नुपर्छ, हाईतिर होइन। हाई कतिखेर थाहा हुन्छ भन्दा, तपाईँले एक्ज्याक्टमा हाई थाहा पाउनको लागि हामीले पछि विभिन्न मेथडहरू सिक्नेछौँ। तर तपाईँले यो चार्टमा चाहिँ के हेर्न सक्नुहुन्छ भने यसको तल्लो बिन्दु भनेको एउटा यो हुनसक्थ्यो, यो हुनसक्थ्यो। अब अहिले यो जुन आएको छ चाहिँ माथिल्लो बिन्दु हो,
यस्तो माथिल्लो बिन्दुमा गएको बेला चाहिँ तपाईँले धेरै जस्तो सेयरमा लगानी गर्नु हुँदैन, फेरि घटेर अलिकति तल तल भनेर यहाँ आउँछ भन्ने होइन, बुल मार्केटमा पहिलाको लेभल आउँदैन, तर यहाँबाट बढेर गयो भने यसरी स्विङ ग्रोथ आउँछ, त्यो बेला किन्ने हो। यो चार्टमा अहिले यो माथिल्लो भाग हो, यो माथिल्लो भाग हो, यस्तो पोइन्टमा किन्ने होइन। जस्तै तपाईँलाई म एउटा चार्ट देखाउँछु त्यसको तल्लो भागमा छ, जस्तै तपाईँले यो युएसएलबीको चार्ट हेर्न सक्नुहुन्छ, यसमा के भयो, यहाँबाट अलिकति करेक्सन भयो बढ्यो, अलिकति करेक्सन भयो बढ्यो, फेरि अहिले करेक्सन भएर यसरी हुँदा यो तल्लो भागमा आएछ। यस्तो सेयरमा किन्यो भने चाहिँ के हुन्छ भने तपाईँलाई घटेर पनि जान सक्छ, जान सक्दैन भन्ने होइन, तर घट्यो भने कम रिस्क हुन्छ, कम घाटा हुन्छ, यहाँ किन्यो भन्दा तपाईँलाई कम घाटा भयो नि त, तर बढेर गएको खण्डमा तपाईँले यतातिर बेच्नुभयो भने नाफा हुनसक्छ। अब तपाईँले यसरी हायर लो बनेको बेला अलिकति तल आएको बेला किन्नु पऱ्यो, तपाईँले यहाँ माथि जाँदा के हुन्छ हेर्नु, किनेको अलिक माथि पनि जान सक्थ्यो, जस्तै यो पोइन्ट पनि चार्टमा त माथिल्लो भएको थियो, यहाँदेखि हेर्ने हो भने माथि पनि गयो, तर कहिलेकाहीँ माथि जाँदाखेरि रिस्क पनि हुनसक्छ, धेरै बढेर जान्छ भनेर हामीले एज अ नयाँ लगानीकर्ता चाहिँ धेरै रिस्क लिनु हुँदैन। तपाईँले घटेर आएको अथवा एभरेज प्राइसमा आएको, म तपाईँहरूलाई पछि मुभिङ एभरेजहरू धेरै कुराहरू सिकाउँछु, अहिले चाहिँ हामीले बेसिक चार्ट हेर्न सिकिरहेको छौँ। तपाईँहरूले तल भएको किन्नु पऱ्यो, माथि भएको किन्नु भएन। जस्तो तपाईँले अहिले नेप्सेमै हेर्नुभयो भने यो चाहिँ एकदम एजुकेसनल प्रपोजको लागि हो, होइन मैले बाई गर्नु नगर्नु भनेर सल्लाह दिन खोजेको चाहिँ होइन। जस्तै नेप्सेमा हेर्नु भने तपाईँको यहाँ 1800 र 2200 लेभल थियो, अब तपाईँले यो 2200 भने माथिल्लो बिन्दु हुन्थ्यो भने 1800 भने तल्लो बिन्दुमा हुन्थ्यो, अब कुनै टाइम त यो 2200 ब्रेक गरेर बढेर गयो होइन, यहाँ किने भए पनि नाफा हुन्थ्यो, तर तुलनात्मक रूपमा हामीले यो पोइन्टमा भन्दा 2200 भन्दा माथि भन्दा हामीले यतैतिर किनेर बस्न सक्नु पर्थ्यो नि त्यतैतिर, अनि धेरै नाफा हुन्थ्यो। हुन त यहाँनिर तपाईँ अहिले हेर्दाखेरि 2400 किन्दा पनि नाफा छ, 2900 गएको छ, तर के हुन्छ 2400 किनेर चाहिँ मार्केट घटेर फेरि 2200 आउने अनि बढ्ने, त्यस्तो पनि हुनसक्थ्यो। अहिले हामीले पास्टको चार्ट हेरेर भन्न सजिलो छ, तर फ्युचर फोरकास्ट गर्न गाह्रो छ। अब यहाँबाट मार्केट के हुनसक्छ, बढेर सिधै 3200, 3300, 3400 पनि जानसक्छ, अथवा अलिकति माथिबाट करेक्सन पनि आउनसक्छ। हामीले सिधै माथि गएको बेला करेक्सन आएको बेला किन्यो भने 3200 फस्ने, यहाँ फस्ने भन्दा यहाँ फस्नेको त कम लस छ नि त, त्यही भएर हामीले अलिकति करेक्सन भएको बेला तल आएको बेला हेर्नुपर्छ। अझै म तपाईँहरूलाई केही चार्टहरू देखाउन ट्राई गर्छु, तपाईँले यो एससिबीको चार्ट हेर्न सक्नुहुन्छ, यसमा म केही लेभलहरू मार्क गर्छु। यो चाहिँ एउटा लो लेभल थियो जुन चाहिँ पहिलाको बेरिसमा नि आएको थियो, यो बेरिसमा झन् तल आयो, अब यो चाहिँ एउटा हाई लेभल हो, अघिल्लो बुलिस मार्केटमा यही पोइन्टमा पुगेको थियो, यो पोइन्टमा यो पुगिसकेको छ भनेपछि तपाईँले अब बुल मार्केट छ, यो हाई प्राइसमा किन्नु भएन, मध्यबिन्दु हेर्नुहोस्, मध्यबिन्दु कता छ, यो एरियामा मध्यबिन्दु छ ल, अब तपाईँलाई यो हाई माने यतात्र त आउनसक्छ करेक्सन भएपछि। नेपालमा चाहिँ मार्केटमा ब्रेकआउटमा किन्ने र धेरै कमाउने भन्ने कुराहरू चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने एउटा चाहिँ ब्रेकआउट भनेको कस्तो भने कुनै पनि रेन्जभन्दा माथि जान्छ भने त्यसलाई ब्रेकआउट भनेको, जस्तै यो रेन्ज थियो एउटा, यो रेन्ज पनि यसलाई काउन्ट गर्न सक्यो, यो रेन्ज माथि गएपछि बढेर जान चान्स हो, तर कहिलेकाहीँ चाहिँ मार्केटमा स्ट्रङ मुभमेन्टम छैन भने माथि गएपछि फेरि तल आउने चान्स हुन्छ, त्यो भएर हामीले ब्रेकआउटमा भन्दा पनि तपाईँको यहाँ एउटा रेजिस्टेन्स हुन्थ्यो, यहाँबाट घटेर आयो पहिलाको यो रेजिस्टेन्स, यहाँ सपोर्ट, यहाँ किन्न सकिन्थ्यो। यो सपोर्ट रेजिस्टेन्सको कुराहरू डिटेलमा हामी अर्को भिडियोमा गर्नेछौँ। यो भिडियोको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई चार्ट हेर्न सिकाउने हो। कसरी चार्ट हेर्ने, चार्ट हेर्नको लागि हामीले पैसा तिर्नु पर्दैन, निशुल्क हेर्न सकिन्छ। तपाईँले नेप्से अल्फा गुगलमा गएर यसरी नेप्से अल्फा सर्च गर्नु पर्यो, नेप्से अल्फा यो सर्च गरेपछि तपाईँले नेप्से अल्फामा जान सक्नुहुन्छ अथवा टेक्निकल एनालाइसिस चार्टमा। यसरी तपाईँले नेप्से अल्फामा जानुभयो भने नेप्से अल्फाको वेबसाइट खुल्छ, तपाईँले यहाँ अल्फा चार्ट छ, टेक्निकल एनालाइसिस चार्ट छ, यसरी हेर्न सक्नुहुन्छ। अथवा सिधै यो टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुभयो भने टेक्निकल एनालाइसिस चार्ट खुल्छ। तपाईँहरूलाई कहिलेकाहीँ यो चलेन र अर्को वेबसाइट हेर्नु पऱ्यो भने त्यसको लागि चाहिँ विभिन्न साइटहरू तपाईँहरूले निशुल्क पाउनु भएको छ। अहिलेको लागि तपाईँले चुकुल महँगो साइट भए पनि चार्ट हेर्नको लागि चाहिँ पैसा तिर्नु पर्दैन। जस्तो तपाईँले यो चुकुल.com गर्नुभयो भने चुकुलमा पनि चार्ट आउँछ, चुकुल.com गर्नु, त्यसपछि सिधै यो नेप्से चार्ट भनेको छ, यहाँनिर यहाँ चुकुल.com गएपछि यहाँ नेप्से चार्ट भनेको छ। तपाईँले हेर्दै जानुभयो भने तपाईँले यहाँ गएर क्लिक गर्नु अनि यो टेक्निकल चार्टमा जानु, यसमा पनि यसरी यो चार्ट आउँछ। अब तपाईँले फुल चार्ट हेर्नको लागि यहाँ होममा क्लिक गर्नुभयो भने त्यो गइहाल्यो। अब यसमा पनि त्यही हो, तपाईँलाई अहिले जस्तै इन्फर्मेसनहरू आएको छ, यहाँ ओपनिङ हाई लो क्लोजिङ होइन, आज 8 अङ्कले घट्यो, 0.28% घट्यो भनेर आएको छ। अनि त्यसै गरी तपाईँले यहाँ कम्पनीको नाम अथवा स्टक सेक्टरको नाम आउँछ। मैले त्यो गोलो लगाएको बिन्दुमा नेप्से हेरिरहेको छौँ अहिले हामीले। अब हामीले सिएफसिएल हेरौँ ल, यसरी सिएफसिएल हेर्नु भने यो सिएफसिएलको चार्ट आयो। सिएफसिएलमा हेर्नु त आज मूल्य बढेको छ 11 रुपियाँ, तै पनि रातो क्यान्डल छ। किन यस्तो भयो भन्दा चाहिँ ओपनिङ भन्दा क्लोजिङ चाहिँ तपाईँको तल भएकोले, ओपनिङ 78 थियो, क्लोजिङ 76 भयो, त्यही भएर रातो क्यान्डल बढे पनि रातो हुनसक्छ, कहिलेकाहीँ घट्दा पनि हरियो भएको हुनसक्छ। म तपाईँहरूलाई एउटा इक्जाम्पल देखाउन ट्राई गर्छु, कतैतिर प्राइस घटेको तर क्यान्डल हरियो भएको इक्जाम्पलहरू हुनसक्छ। जस्तै तपाईँले यहाँनिर एउटा इक्जाम्पल देख्नुहुन्छ,
यो रातो भन्दा यहाँ तल प्राइसमा छ, म त्यसलाई अलिकति जुम गरेर देखाउँछु। अक्टोबर 12 मा यसको क्लोजिङ 309 थियो, अर्को अक्टोबर तपाईँले हेर्नुहुन्छ भने 16 मा चाहिँ यसको 308 छ, तैपनि तपाईँको यो हरियो क्यान्डल छ। किन भन्दा ओपनिङ भन्दा क्लोजिङ, ओपनिङ र क्लोजिङले क्यान्डलको कलर डिसाइड गर्छ। यदि ओपनिङ भन्दा क्लोजिङ माथि छ भने हरियो क्यान्डल, ओपनिङ भन्दा क्लोजिङ तल छ भने रातो क्यान्डल। तपाईँहरूलाई आज मैले सिकाउन खोजेको मुख्य कुरो भनेको चार्ट कसरी हेर्ने भन्ने हो, त्यो सिक्नुभयो होला। र चार्टमा तपाईँले एउटा माथि जाँदा भन्दा सिम्पल चार्ट हेर्ने मेथड भनेको तपाईँले माथि जाँदा बाई गर्ने होइन, तल आउँदा बाई गर्ने। जस्तै इक्जाम्पलको लागि हामीले यो चार्टमा केही समय साइडवेज बसेको थियो, यो बिन्दुमा हेर्न सक्छौँ यसको यो माथिल्लो लेभल, यो तल्लो लेभल, हामीले तल्लो लेभलमा बाई गर्ने। बुल मार्केटमा चाहिँ कहिले काहीँ अब लामो करेक्सन आउँदैन, जस्तै तपाईँको नेप्से बढेर जाँदाखेरि ठुलै बेरसम्म धेरै बेरसम्म करेक्सन आएन, अहिले नेप्सेमा त्यस्तै भइरहेछ। तर अहिलेसम्म करेक्सन आएन भनेर कहिले पनि नआउने भन्ने चाहिँ हुँदैन। मार्केटमा तपाईँले गएको बुलमा पनि हेर्न सक्नुहुन्छ होइन, हाई त ब्रेक गरेर जान्छ। जस्तै तपाईँले एउटा सानो रेन्ज पनि हुन्छ नि त, जस्तै मार्केटले 1600 बढेर गएपछि सुई सुई बढेर गयो, अब यहाँ पनि त एउटा माथिल्लो बिन्दु र तल्लो बिन्दु थियो, तपाईँले यो माथि नगएर तल गर्न सक्नुहुन्थ्यो, त्यसपछि फेरि माथि बढेर गयो, यस्तो माथि माथि बाई गरिने, यतातिर बाई गरेपछि होल्ड गरेर बस्ने हो, बरु थोरै प्रफिट बुक गर्ने हो, फेरि घटेर आउँछ यसरी यो लेभलमा, फेरि माथि जान्छ होइन, माथि गएको बेला बिस्तारै माथि जाँदै गर्दा बेच्दै गर्ने हो। अनि तपाईँले अलिकति घटेपछि तपाईँलाई के फाइदा हुन्छ भने, तपाईँले थोरै पनि घट्दा, जस्तै मानु तपाईँलाई कति घट्छ थाहा छैन, यहाँदेखि घट्न लाग्यो, तपाईँले 3 दिन घटेपछि बाई गर्नुभयो भने अलिकति तल आउँदा एभरेजिङ गर्नु, बढेर गएपछि एभरेज प्राइसभन्दा माथि गएपछि बेच्न लाग्ने, फेरि घटेपछि बिस्तारै 3 दिन 2 दिन घट्न लागेपछि बिस्तारै बाई गर्दै जाने। तपाईँको बुल मार्केट सिद्धिएपछि कसरी एक्जिट हुने होइन, टपमा कसरी बेच्ने, बटमहरू कसरी फाइन्ड गर्ने, यो पनि म तपाईँहरूलाई ए टेक्निकल एनालाइसिस कोर्सको सिरिज अन्तर्गत सिकाउनेछु। आजको हाम्रो पहिलो भिडियो थियो, यसमा हामीले बेसिक कुराहरू सिक्यौँ, चार्ट कसरी हेर्ने, क्यान्डल रातो र हरियो कसरी बन्छ, कम्पनीहरू कसरी हेर्ने होइन, र भोल्युम कसरी हेर्ने, यो चाहिँ एउटा बेसिक इन्फर्मेसन हो। यो पार्ट 1 भिडियो, म तपाईँहरूलाई यसको पार्ट 2, 3, 4, 5 गर्दै धेरैवटा पार्ट तपाईँहरूलाई धेरै जानकारी दिन ट्राई गर्नेछु। आजबाट चाहिँ मैले नयाँ यो टेक्निकल एनालाइसिस कोर्सको भिडियो सिरिज सुरु गरेको छु। तपाईँहरू सिक्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु होला। अनि तपाईँहरू सर्ट टर्म ट्रेड गर्न इन्ट्रेस्टेड हुन्छ, यदि ट्रेडर हुन्छ भने हाम्रो ट्रेडिङ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर अथवा वाट्सएपमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान् पशुपतिनाथको आशीर्वाद तपाईँहरूमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम्बम भोले भनेर जानु होला, शम्भुको आशीर्वाद प्राप्त हुन्छ। जय शम्भु, बम्बम भोले, हर हर महादेव, जय महाकाल।